अब पञ्चम स्कन्द सुरु हुन्छ। पञ्चम स्कन्द स्थान स्कन्द हो। स्थान स्कन्द अर्थात् यो जगतको सृष्टिको अधिष्ठान परमात्मा नै हुनुहुन्छ भन्ने कुरा बुझ्नु। यो देखिने प्रपञ्चहरूलाई हामीले इन्द्रियले हेर्दा जड देख्छौँ, किनभने इन्द्रिय आफैमा जड छ। जस्तो चस्मा लगायो त्यस्तै दृश्य देखिन्छ। जड इन्द्रियले हेर्यो भने प्रपञ्च जडै छ। अब बुद्धि लगाएर बुद्धि लडाएर तर्कद्वारा हेर्यो भने शून्य छ। श्रद्धाले हेर्यो भने जताततै ईश्वर। खम्बायुमग्निम सलिलम मयमिश्च ज्योतिंषि सत्त्वानि दिशो द्रुमादिं सरित् समुद्रा सहरे शरीरम यत्किंच भूतं प्रणमेदनन्यः। जे जति देखिएको छ सबै ईश्वर। श्रद्धाको नजरले हेर्दा, जब अनुभवको नजरले ज्ञानको दृष्टिले हेर्यो भने सर्वत्र आत्मा बाहेक अरू केही छैन। आत्मा अभाष्यमिदं सर्वं यत्किंच जगत्याम जगत। यही कुरा बताउनु छ पंचम स्कन्धमा। त यहाँ प्रियव्रतका चरित्रको वर्णन छ। प्रियव्रतकै वंश परम्परामा अग्निध्र नाभि हुँदै ऋषभदेव भगवानको कथा आएको छ। ऋषभदेव भगवानको अवतार, जसका 100 भाइ छोरा थिए। 100 भाइ छोरालाई अगाडि राखेर ऋषभदेवले राम्रो उपदेश दिनुभएको छ। मज्जासँग झटारो हान्नु भएको छ। तिमीहरू अहिले मान्छे भएर जन्मिएका छौ। यो शरीर यत्तिकै ख्याल ख्यालमा पाएको भन्ने ठान्यौ। विषय भोग गर्ने पशु पक्षी, ती गधा सुँगुर कुकुरले पनि जुन भोग गर्दछन् त्यही भोगका लागि खर्चिने हो त यो शरीर। त्यस्ता दुःखदायी विषय भोगमा अल्मलिएर बर्बाद गर्नु हुँदैन यो शरीर प्राप्त गरेपछि। यो त मनुष्य शरीर। यो मनुष्य शरीर प्राप्त गरेपछि अरू शरीरले गर्नै नसक्ने, यसले मात्रै गर्न सक्ने काम गरी छोड्नु पर्यो। आजसम्म भेडा बाख्राले, गाई वस्तुले तपस्या गरेर बसेको, सत्सङ्ग सुनेको, साधना गरेको, प्राणायाम गरेको भन्ने सुनेको छैन। अरू कसैले गर्न सक्दैनन्। गर्न सक्ने भनेको यही जीव पाएको बेला तिमीले हामीले हो। अब त्यो साधना भने नगर्ने, मिठो मिठो खान, राम्रो राम्रो विषय भोग गर्न मात्र यो शरीरलाई खर्चिने हो भने त्यहाँभन्दा ठुलो हानि, त्यहाँभन्दा ठुलो हातमा प्राप्त भएको सुअवसर खेर जानु अरू के हुन सक्छ। नायम देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते बिर्भुजामे। तपो दिव्यम। के गर्ने त त्यसो भए? तपस्या गर्ने। तपस्या, कष्ट सहन गरेर पनि साधना गर्ने। साधना गरेर के हुन्छ? चित्त शुद्ध हुन्छ। एन सत्वम शुद्धे। चित्त शुद्धि भएपछि के हुन्छ? चित्त अशुद्ध हुँदा, चित्त चञ्चल हुँदा त्यही रहेको आत्मतत्वको साक्षात्कार हुँदैन। चित्त निश्चल र निर्मल भयो भने त्यही प्रकट हुन्छ आत्मतत्व। शुद्धेत यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। चित्त शुद्ध भयो भने र चित्त चञ्चल भएन भने त्यही आत्माको अनुभूति हुन्छ र अनन्त ब्रह्म सुख प्राप्त गर्न सकिन्छ। खै यो कुरा त्यसै बुझ्न मैले सकिनँ। कसरी बुझ्ने? कसरी बुझ्ने? सत्सङ्ग गरेर बुझ्ने। विषयमा आसक्त भएकाको सङ्गत गर्छौ अनि नरकका ढोकातिर जान्छौ। महत् सेवाम द्वारमाहुर्विमुक्ते। महापुरुषहरूको सेवा गर्नु मोक्षको ढोका खोल्नु। तमो द्वारम योषिताम सङ्गी सङ्गम। विषय भोगमा आसक्त हुने, स्त्री पुरुषको विषयमा आसक्त हुने व्यक्तिहरूको सङ्गतमा लाग्नु भनेको नरकको ढोका खोल्नु। त्यसो भए महापुरुषको सङ्गत गर्ने, सत्सङ्ग गर्ने भने ती सन्तहरू को हुन्छन् त? भन्दा महान्तस्ते समचित्ताः प्रशान्ताः। जो सुख दुःखमा सम अनि शान्त, काम क्रोध रहित, विषयको आसक्तिले रहित,
सबैसँग मित्रवत व्यवहार गर्ने, साधु स्वभाव भएका, भगवानको नित्य अनन्य भक्ति गरिरहने, विषयमा आसक्त नहुने यस्ता व्यक्तिहरू महापुरुष हुन्छन्। उनीहरूको सङ्गत विषयमा आसक्त भएका व्यक्तिहरूको सङ्गत गर्यो भने आफूलाई पनि त्यतैतिर लतार्छन्। सन्तहरूको सङ्गत गर्यो भने सन्त महात्माहरूले थाहै नपाइकन आफूलाई विषयबाट विरक्त बनाइदिन्छन् र सत्सङ्गमा अनुरक्ति बढ्दै गर्छ। मानिसले लापरवाहीका साथमा कुकर्म गर्नका लागि गइरहेको हुन्छ अनि कर्म गरेर संस्कार बन्छ, संस्कार बनेपछि भोग्न पर्यो, त्यो भोग्नका लागि जन्मिनु पर्यो, जन्मेपछि फेरि कर्म गर्छ, पुनः फेरि आउने जाने आउने जाने आउने जाने यो क्रम चलिरहन्छ। यसलाई तोड्नु पर्यो, तोड्नका लागि अज्ञान निवृत्ति हुनु पर्यो, त्यसका लागि सत्सङ्ग चाहियो, साधना चाहियो। यहाँ केही उपायहरू क्रमशः धेरैवटा बताउनु भएको छ। भगवानमा भक्ति, सहनशीलता अनि जिज्ञासा, जिज्ञासा भनेको ज्ञान प्राप्त गर्ने इच्छा, तपस्या, विषयमा आसक्ति नगर्नु अनि भगवत परिचर्यात्मक भगवत सेवारूप कर्म गर्नु, भगवत कथा सुन्नु, सत्सङ्ग गर्नु, वैरभाव कसैसँग पनि नगर्नु, मनभित्र कोही प्रति पनि द्वेषको भाव पैदा हुन्छ कि हुँदैन याद गर्नु, शरीर र आत्मा, शरीर र शरीरसँग सम्बन्धित घर आदिहरूमा चाहिँ आत्मबुद्धि वा मम अहम र मम बुद्धि परित्याग गर्नु, अध्यात्म योगको साधना गर्नु इत्यादि इत्यादि केही धेरै साधनाहरू बताउनु भएको छ। र साधनाले कर्माशयको बन्धनलाई तोडिदिनु, कर्मको आसक्ति रूपी बन्धनलाई, यो बन्धन तोडिदिन सहयोग गर्छन् भने ती आफन्त हुन्। यही बन्धनलाई झन् बलियो गाँठो पारिदिन्छन् भने त्यस्तो गाँठो कसिदिने आफन्त आफन्त हुँदैनन्। अलि ठेट भाषा छ यहाँ ऋषभदेवको, लप्पन छप्पन कुरै छैन, के भन्छन् दुनियाँले कसो गर्छन् भन्ने कुरै छैन। त्यस्ता बाउलाई बाउ भन्नु पर्दैन, त्यस्ता गुरुलाई गुरु भन्नु पर्दैन, त्यस्तो आमा आमा होइन जसले अगाडि एउटा अजिङ्गरले खाना आइरहेको छ त्यतातिरै धक्का दिन्छन्, बचाउने कामै गर्दैनन्। कागरूपी अजिङ्गरले मुख भइरहेको छ, व्यवहार त गर्नै पर्यो नि कान्छा, कहाँ छोडेर हुन्छ, यो जान्ने ज्ञान सिक्ने यो त पछि बुढो भएपछि हो, बिहे गर्नुपर्छ, कमाउनु पर्छ, यही सिकाउने खाले गुरु आफन्त के अरे गुरु बाबा आमा दाजुभाइ इष्टमित्र कोही आफन्त हुन्छ, कोही पनि होइन, सब छोड्दै कडा छ झटार। गुरुर् न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सा स्यात् दैवं न तत् स्यात् न पतिश्च सस्यात् न मोचयेद् यः समुपेत मृत्युम्। जसले मृत्यु चक्रबाट आफूलाई मुक्त दिलाउँदैन। मैले तिमीहरूलाई आफन्त ठानेर यो कुरा बताएको हो भनेर। अनि विशेष गरी संयम, विशेष गरी चाहिँ कठोर साधनाको कुरा बताउनु भएको छ। ऋषभदेवले आफ्ना 100 भाइ छोराहरूमध्ये 81वटा चाहिँ कर्मतन्त्र प्रणेता भए, 9वटा चाहिँ 9 योगीश्वरहरू भए, अरू 9वटा चाहिँ के नवद्वीपाधिपति भए, अनि एउटा चाहिँ भरत नै भइहाले। यस प्रकार भरतलाई सबै राज्य सिंहासनको जिम्मेवारी दिएर ऋषभदेवले वनमा शरीर त्यागिदिनु भयो। त्यत्तिकै ऋषभदेवले मस्त भएर वास्तै नगरेर कपडा नलगाइकन हिँड्थे। त्यसकारणले मस्त भयो कि क्या हो, लु हामीले पनि कपडा त फ्याँकौँ कि क्या हो भनेर पछि गएर चेलाहरूले कपडा छोडेर हिँड्न थाले। दिगम्बर परम्परा चल्यो, अहिले पनि छ। तर मस्त भएको कारणले कपडा छोडे भन्ने कुरो थाहा छैन। कपडा छोडेको कारणले मस्त भयो कि क्या हो भनेर कृत्यको अनुकरण गरे, ज्ञानको चाह भएन, थाहा भएन। अनि नयाँ सम्प्रदायहरू खडा भए। छोरा भरत उनले पनि राज्य पुरा गरे। पछि आफ्ना पुत्रलाई राज्य सिंहासनमा अभिषिक्त गरेर गण्डकीको किनारमा, जहाँ सालग्राम वाहिनी नदी हुनुहुन्छ, पुलस्त्य पुलह, पुलह ऋषिको आश्रम नजिक, जहाँ अहिले हामी म्याग्दी जिल्लाको पुलाहा क्षेत्र हामी भन्छौँ, त्यहाँ राजा भरत गण्डकीको किनार भनेको हुनाले यही क्षेत्र हुनुपर्छ भन्ने आधार भयो। भगवानको आराधना गरेर बस्थे। एकपटक बच्चा मर्न लाग्यो, के अरे गर्भिणी आमा मृगी
सिंहले झम्टिँदा बच्चा जन्मियो, मृगी मरी, बच्चा पानीमा चोप्पलिँदै थियो, त्यो देखेर माया लाग्यो। त्यसलाई सम्हाल्छु, त्यसलाई प्यार गर्दछु भनेर साथमा लिएर आउँदै गर्दा बिस्तारै स्नेह बढ्दै गयो। आफ्नो जप पूजा पाठमा पनि मृगतिर दृष्टि जान्थ्यो। मृग याद गर्दै गर्दै उनको जिन्दगी बितेछ र मरे। मर्ने बेलामा मृगको याद भएको हुनाले अर्को जन्ममा मृग नै भएर जन्मिए। मृग हुँदा पनि गण्डकीको किनारमा थिए। उनलाई ओ मेरो आसक्तिको कारणले जन्म लिनुपर्ने भयो, अब म अनासक्त बन्छु भनेर मृग हुँदा परिवारसँग सम्बन्ध राखेनन्। एक्लै बसेर सुकेका पात खाएर त्यो जीवन बिताए। तीर्थोदक क्लिन्नम उत्ससर्ज, गण्डकीको किनारमा। अर्को जन्ममा आङ्गिरस गोत्रीय ब्राह्मणका पुत्र भएर जन्मिए, जसले वासना, संस्कार अनि नातागोता इष्टमित्रसँग सम्बन्ध जोडिँदा आसक्ति बढ्दो रहेछ भन्ने डरले कसैसँग पनि सङ्गत नगर्ने प्रण गरे र सानैदेखि मन्त्र जप्न, पढाएको पढ्न पनि वास्ता गरेनन्। व्रतबन्ध गरिए पनि उनले मन्त्र जप्नदेखि लिएर सन्ध्योपासना समेतको कुनै पनि प्रक्रियामा सहभागी भएनन्। अरूले जे काम अराउँथे लाटो तरिकाले गर्थे। भित्रभित्रका त ज्ञानी र बाठा थिए, किन जन्मान्तरको गतिलो संस्कार थियो। एकपटक भद्रकालीको सामु बलि दिनका लागि काट्न खोजेका मस्त गएर बसिदिए। भद्रकाली भगवती जगतजननी दुर्गा आमाले त्यो सहनु भएन। जसले बलि दिन लिएर आएका थिए ती चाण्डालहरूलाई नै काटिदिनु भयो भगवतीले। उनको रक्षा भयो। बलि दिन लैजान थाले भन्दा पनि उनलाई खेद छैन, खान दिँदा पनि मस्ती छैन। आमाले ती दुष्टहरूलाई मारिदिँदा पनि कुनै थाहा छैन। यस्ता मस्त स्वभावका जड भरत, जसको एउटा लक्षण चाहिँ स्थितप्रज्ञ ज्ञानीको जस्तो लक्षण देखिन्छ। प्रजहाति यदा कामान, गीता, सर्वान् पार्थ मनोगतान्, सबै मनका कामनाहरूलाई परित्याग गर्ने। आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृहः वीतरागभयक्रोधस्थितधीर्मुनिरुच्यते। साह्रै मजाको छ यो स्थितप्रज्ञ योग। एकपटक सिन्धु सौबेर देशका राजा रहुगण त्यही बाटो यात्रा गर्दै रहेछन्। पाल्की बोक्ने मान्छे कम भएको हुनाले खोज्दै जाँदा यिनै मोटे घाटे तगडा केटोलाई भेटाए। पाल्की बोक्न लगाउँदा उनले पाल्की पनि बोकिदिए। तर उनको हिँडाइ चाहिँ ढलपलाउन थाल्यो, किनभने पाल्की बोक्दा कुनै कीट पतङ्गहरूलाई नकुल्चियोस् भन्ने सोचले ख्याल गरेर हिँड्दा पाल्की ढलपलायो। राजाले हप्काए, मेरो पाल्की ठिकसँग नबोक्ने तिमीहरूले क्यों? अरू सबै डराएर हात जोडेर भने, हामीले त ठिकसँग बोक्दैछौँ, अहिले भर्खर नियुक्त भएको यो मोटेले ठिकसँग नबोक्देको कारणले यस्तो भएको हो। ठिकसँग भने राजा एकछिन पछाडि पनि फेरि पाल्की ढलपलाउन थाल्यो। राजालाई खुबै रिस उठ्यो। जिउँदै मरेका हो, थाहा छैन कि क्या हो? म उपचार गर्ने यहाँ औषधि मुलो गर्ने बसिया छु भन्ने थाहा छैन तिमीहरूलाई भनेर के जे अलि बढी छाडा तरिकाले गाली गरिरहेका थिए। आजसम्म नबोलेका जड भरतको अब वाणी खुल्यो। जड भरतले आवाज निकालेर भन्छन् कि त्वयोदितं व्यक्तमभिप्रलब्धं भर्तु समेष्यात् यदि वीरभार गन्तुर्यदि स्यात् अधिगम्य मध्वा पीबेति रासौ न विदां प्रवाद। ए राजा, तिमीले जो भन्यौ के विचार गरेर भन्यौ कि विचार नगरी भन्यौ? ठिकै भन्यौ। भारी त बोक्नेवालालाई हुने हो, कोही बोक्नेवाला भए को बोक्ने भारी को? मोटो कसलाई भनेको, दुब्लो कसलाई भनेको, जिउँदै मरेको कसलाई भनेको, उपचार गर्छु कसलाई भनेको? म त पिठो बराबर, पिठोलाई पिसेर के हुन्छ? मेरो त उपचार भइसकेको छ। केही थाहा पाएर बोलेको कि त्यसै बोलेको भनेर भन्दाखेरि त यस्तो राम्रो कुरा गर्ने कुरै छ भनेर यसो हेरेको, घाँटीमा जनै पनि छ। ला, मैले अपराध पो गरेँ कि क्या हो? कोही योगी ज्ञानी गुरुहरूको अपमान पो गरेँ कि क्या हो भन्ने ठानेर अनि त्यो पाल्कीबाट तल ओर्ले राजा अनि प्रणाम गरे। अनि हात जोडेर भन्छन्, हजुर को हुनुहुन्छ? कतै मेरो गुरुजी कपिलदेवजी त आउनुभएको होइन? म अज्ञानी छु, मलाई ज्ञानको उपदेश गर्नुहोस्। शरीरको सम्बन्ध आत्मासँग हुने भएकै कारणले गर्दा मोटो दुब्लो भनेर हप्काउने गरेको मैले।
ताउली तताउँदा भित्रको चावल पाक्छ। चामल पाक्नको लागि पानी तात्नुपर्छ, पानी तात्नको लागि ताउली तात्नुपर्छ, ताउलीको र चावलको सम्बन्ध भए चाहिँ शरीरको र आत्माको सम्बन्ध त छ जस्तो लाग्छ नि भनेर सोद्धा जड भरतले भन्नुहुन्छ कि जान्नु तान्नु छैन, बढी कुरा गर्न मात्रै खोज्ने। अकोविद कोविद वाद वादान वदस्यथो नाति विधाम वरिष्ठ। यस्ता के ताइन तुइका कुरा भन्नुपर्छ, बेतुकका कुराहरू ज्ञानी मान्छेले गर्दैन। तिमी कुरा नबुझिकन, तत्त्व ज्ञान नगरिकन अल्मलिएका छौ, तिमी कर्ममा वासनामा अल्मलिएका छौ। हेर, बाहिर शरीर, शरीरभन्दा भित्र चाहिँ मनको वासनाको एउटा अर्को जालो, त्यहाँभन्दा भित्र तिमी। यो एउटा लामो लहरको लामो लहरो छ। यसलाई अज्ञानको कारणले एक आपसमा खिचडी पकाएर म त्यही हुँ भनेर व्यवहार गरिरहेको छ। तावानयं व्यवहारः सदावि क्षेत्रज्ञ साक्ष्यो भवति स्थूल सूक्ष्मः। तस्मात् मनोलिङ्गमदो वदन्ति गुणागुणत्वस्य परावरस्य। भित्रको र बाहिरकोलाई जोड्ने, यता गए यतै ठिक्क, उता गए उतै ठिक्क हुने, एउटा बिचमा चाहिँ यो दुई जिब्रे दुईतिरको काम गर्ने, चम्चागिरी गर्ने एउटा मन नाम गरेको चिज छ। यसले व्यवहार सिद्ध गराइरहेको छ। जबसम्म यो मन छ तबसम्म तिम्रा जाग्रत अवस्थाका स्वप्न अवस्थाका व्यवहारहरू भइरहन्छन् र यी व्यवहारहरूद्वारा जीवका दृश्यहरू खडा भइरहेका हुन्छन्। यो मन नै त्रिगुणमय हुँदा गुणमा अल्मलिँदाखेरि संसारको कारण हुन्छ। अब यो मनको चञ्चलतालाई हटाएर यदि यसलाई आत्माभिमुख बनाइदियो भनेदेखि त्यो मोक्षको कारण पनि हो। गुणागुणत्वस्य परावरस्य लिङ्गम मनः वदन्ति। विषयमा आसक्त हुँदा कष्ट संसार, अनि विषयको आसक्ति, अनि त्यसबाट निरासक्त हुँदाखेरि मोक्ष पदवी। अनि त्यसपछि हाम्रा यहाँ शरीरमा हुने तत्त्वहरूको नालीबेली बताउनु भयो। एक्सरे गर्ने भन्छन्, स्क्यान, सिटी स्क्यान, एमआरआई, यहाँ के चिज छन्, कतिवटा तत्त्व छन्। बाहिर हेर, तिम्रा हाड छाला रगत मासुको यो एउटा थुप्रो छ। यसलाई पञ्चमहाभूतात्मक शरीर भन्छन्। यससँग सम्बन्ध राख्ने भित्रपट्टि चाहिँ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा विषयहरू पनि छन्। यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियको नायके हुने मन छ, अनि त्यसलाई पनि नियन्त्रण गर्ने र विचार गर्ने एउटा बुद्धि छ, अहङ्कार पनि छ। यी सबैको भित्र साक्षी कूटस्थ क्षेत्रज्ञ आत्मा छुट्टै छ। उसको र यसको सम्बन्ध छैन, तर अज्ञानको कारणले सम्बन्ध भए झै हुन्छ। त्यही त हो भ्रान्ति। क्षेत्रज्ञ आत्मा पुरुषः पुराणः साक्षात् स्वयं ज्योतिरजः परेश। त्यो स्वयं प्रकाश अजन्मा परमात्मा हो। नारायण भगवान वासुदेव पनि जसलाई भनिन्छ, आफ्नै मायालाई स्वीकार गरेर जीव भावमा आफै प्राप्त भएको छ। जसरी वायु सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूमा प्राणको रूपले प्रविष्ट भएर सबैलाई प्रेरित गरिरहेको छ, त्यसै गरी परमेश्वर वासुदेव भगवान सर्वसाक्षी भएर आत्माको रूपमा हजुर हामी सबैलाई परिचालित गरिरहनु भएको छ र स्वयं आफै त्यहाँ प्रविष्ट पनि हुनुहुन्छ। यथा नीलस्थावर जङ्गमानाम् आत्मस्वरूपेण निविष्टैषे एवं परो भगवान वासुदेवः क्षेत्रज्ञ आत्मेदमनुप्रविष्टः। यो कुरालाई अल्मल्याउने चाहिँ तिम्रो यो दुष्ट मन हो। यसलाई शत्रु ठान। यसलाई गुरुको चरणको सेवा र हरि भगवानको भक्ति, यी दुईटा अस्त्रहरूको उपयोग गरेर यो बहुलाएको मनलाई चाहिँ नियन्त्रण गर। भ्रातृव्य भनेको के? शत्रु। बाको भाइ पितृव्य भन्यो भने काका हुन्छ, भ्रातृव्य भन्यो भने शत्रु हुन्छ।
भ्रातृव्यमेनं तदब्रवीर्यम् उपेक्षयाध्येधितमप्रमत्तः गुरो हरेर्शरणोपासनास्त्रो जहि बलीकं स्वयमात्ममोषम्। इस प्रकार जड भरतले रघुगणलाई ज्ञानको शिक्षा दिनुभयो र एउटा भवाटवीको कथा पनि बताउनु भयो। संसार रूपी जंगलमा हिँड्ने एउटा व्यापारीलाई डाकुहरूले लुटेर दुःख दिए। वस्तुतः व्यापारी भनेको यही जीवात्मा हो। डाकुहरूले लुट्ने भनेको काम क्रोधादि दुष्टहरूले लुट्ने हो। तर सम्पत्ति लिएर व्यापार गर्न हिँड्ने होइन, ढुक्क आफ्नो घरमा थपक्क बाबासित शान्त भई बस। रघुगणलाई ज्ञान प्राप्त भयो। गुरुजीलाई प्रणाम गरेर उनी फर्किए। अब यसपछि पंचम स्कन्धका बाँकी कथाहरू छन् जहाँ खगोल भूगोलको वर्णन छ। यो पृथ्वी मण्डल, आकाश, अन्तरिक्ष, अनि यहाँ 7 द्वीप, 7 समुद्रहरू, ग्रहगति, नक्षत्रहरू, अनि दक्षिणतिर यमलोक। यमलोकमा चाहिँ पापीहरूलाई चुई चुई कराईमा पोलेको झिरले रोपेर फ्याँकिदिँदा धारिलो खुकुरीमा चट्टाचट चोइटिन पुग्छन्। डरलाग्दा लामा लामा चुच्चा भएका ती चराहरूले अघिल्लो जन्ममा मेरो ऋण खाएको होइनस्, तिरेर मरिथिस्, ला ले भनेर गएर ठुङ्छन्। यति दुःख पाउँछ कि भनिसाध्य छैन। जन्म मृत्युको चक्र परिणाम यस्तै, नरकका गति, विभिन्न कुराहरू बतायो भनेर। अनि फेरि भन्नुभयो कि मैले यो खगोल भूगोल हामीले त चुड्की भर बतायौँ, यहाँ धेरै अध्याय छन्। जे बताएँ यो भगवानको स्थूल रूप हो। भगवानको स्थूल रूपलाई मनन गर्ने बानी बस्यो भने बिस्तारै सूक्ष्मतम भगवत तत्त्वको बोध पनि हुन्छ। भूद्वीप वर्ष सरिदद्रि नभ समुद्र पाताल दिङ नरक भागण लोक संस्था गीता मया तब निर्पाद्भुतमेश्वरस्य स्थूलम वपुः सकल जीव निकाय धाम। यस्तो बताउनु भयो। राजा परीक्षितलाई चाहिँ मनमा कता कता कुरा खेल्यो। हत्तेरीका नरक जानुपर्ने त राम्रो कुरो होइन, नरक जानै नपर्ने त्यस्तो उपाय हुँदैन। सुखदेवजीले भन्नुभयो पाप नगरे भइहाल्यो नि। राजाले परीक्षितले भन्नुभयो पाप नगर्ने भनेर कहाँ हुन्छ, पाप हुन सक्छ। सुखदेवजीले भन्नुभयो पाप भए प्रायश्चित्त गर। नाडी छामेर रोग कस्तो छ त्यही अनुसारको औषधि खाए जस्तै। ठुलोलाई ठुलो प्रायश्चित्त, सानोलाई सानो प्रायश्चित्त। अचेल त जतिसुकै भए पनि 100 रुपियाँको गोदानले हुन्छ के अरे प्रायश्चित्त। चलन यस्तै छ। पाप प्रायश्चित्त विषक चिकित्सेत रुजाम निदानविद, पापको प्रायश्चित्त गर्नुपर्छ। राजा परीक्षितलाई चित्त बुझेन। राजा परीक्षितले भन्नुभयो पाप गर्यो, प्रायश्चित्त गर्यो, अनि फेरि पाप गर्यो, अनि फेरि प्रायश्चित्त गर्यो। यो त हात्ती नुहाए जस्तै भयो नि। त्यसो भए पाप नगर्ने, पाप नहोस् भनेर तपस्या, ब्रह्मचर्य, नियम, यम नियम, सम दम इत्यादि गर्ने। यस्तै यस्तै लटर पटर कुरा गर्दै गर्दै गएपछि राजा परीक्षितले महत्त्वपूर्ण कुरा अन्तिममा ट्वाक्क भन्नुहुन्छ। केचित् केवलया भक्त्या वासुदेव परायणाः अघं धन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। गुप्त रहस्य, कसैले भक्तिद्वारा आफूलाई भगवानमा समर्पित गराएर सम्पूर्ण पापहरूलाई एकैचोटि धुलाइ गर्दछन्। फेरि पाप हुने खतरा पनि छैन। सूर्य उदाएपछि अँध्यारो जसरी थाहै नपाइकन भाग्छ। मैले अघि धेरैवटा कुरा गरेँ। तपस्या गर्नु, साधना गर्नु, कर्म गर्नु, प्रायश्चित्त गर्नु। यी प्रायश्चित्तले, यी कर्मले, यी साधनाले त्यति धेरै सजिलोसँग शुद्ध हुने सम्भावना छैन जति भगवानमा समर्पित चित्त भएपछि शुद्धि प्राप्त हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण बाटो हो। यस सम्बन्धमा एउटा कथा भन्छु भनेर अजामिलको कथा भन्नु। एउटा कान्यकुब्ज देशमा अजामिल नाम गरेको, हुन त ब्राह्मणको सन्तान हो तर दुष्ट थियो। बाल्यकालमा गुरुकुलमा पढेको पनि हो
तर दुस्सङ्गतको कारणले गर्दा बिस्तारै बिस्तारै ऊ नीच कन्यासँग माने नारीसँग ऊ आसक्त भयो। अभक्ष्य भक्षण अपेयपान गर्ने बन्यो। चोरी गर्ने, डकैती गर्ने, लुट्ने, ठग्ने अनि सन्तान जन्माउने यस्तै गरेर उसको समय बितेको थियो। 88 वर्षको उमेर भएछ। उसले जिन्दगीभरि पापै पाप गरेको थियो। मर्ने बेलामा उसलाई डरलाग्दा यमराजका दूतहरूले घाँटीमा पासो लगाएर खिच्दै गरेको अनुभव भयो। साथै भयङ्कर पीडा कष्ट छटपट भइरहेको थियो। त्यतिखेर उसलाई आत्तिएर छोराको नाम लिएर बोलायो। छोराको नाम थियो नारायण। भगवानको नाम पर्न गयो। उसले छोरालाई बोलाएको थियो। भगवानका दूतहरू भगवानको प्रेरणाले आइहालेर उनीहरूले यमराजको दूतको पासो काटिदिए। झसाङ्ग भयो। यमराजका दूतहरूले भने हामी त भगवान के अरे हाम्रा मालिक यमराजको आज्ञा पालन गर्न आएका, हाम्रो आजसम्म कहीँ पनि हाम्रो यात्रालाई कसैले पनि ठक्कर गरेको थिएन। तपाईँहरू को हुनुहुन्छ? भगवानका दूतहरूले भन्छन् यमराजका दूत हौँ भन्छौ, कुरो बुझेका छैनौ। हामी विष्णु दूत हौँ। धर्मको रहस्य बुझेका छौ? तिमीहरू धर्मको रहस्य नबुझिकन आएका। यमदूतहरूले भने धर्म भनेको वेदले बताएको कर्म गर्नु होइन र वेदले निषेध गरेका कर्म नगर्नु। वेदले निषेध गरेका कर्म गर्यो भने पाप हुन्छ। मान्छेले आफ्ना गरेका कर्महरूको साक्षी 10-10 वटा हुन्छन्। सूर्यले देखा हुन्छ, चन्द्रमाले, पृथ्वीले, आकाशले, समयले, गाईले, सन्ध्याकालले, दिनले, रातले, पृथ्वीले, कसैले देखेका हुन्छन्। यसले पाप गरेको छ, त्यसैको फल भोग्न त हामीले लिएर जान खोजेको नि भन्दा तिमीहरूले गलत गर्यौ भने धर्मको निर्णय गएर आफ्नै मालिकसँग सोध्नु। ठुलाबडाको सङ्गतमा आएकाले यस्तो गरेर भनिदिए उनीहरूले। उनको हप्काएपछि खङ्ग्रङ्ग परेर यमदूतहरू गए। यो सबै देख्यो त्यो अजामिलले। अजामिललाई साह्रै अनौठो लाग्यो, दुःख पनि लाग्यो। मैले जिन्दगीमा पापै गरेको थिएँ भन्ने लाग्यो र त्यसपछि भगवानको नाम जपेर साधना गरेर बाँकी आयु बितायो र मरेर जाँदा ऊ मोक्ष पदवी प्राप्त गर्ने बन्यो। उतापट्टि यमलोकमा गएका यमदूतहरूले आफ्ना मालिकलाई सोधे कि आजसम्म हामी जहाँ गयौँ कहीँ पनि असफल हुनु परेको थिएन, यसपालि विष्णुदूत हौँ भन्थे। उनीहरूले हाम्रो पासो काटिदिए, त्यो अजामिललाई हामीले लिएर आउन पाएनौँ। यमराजले भन्नुभयो, ओहो तिमीहरू त भगवानका दूतहरूले उसले भगवानको नाम लिएको थियो भन्दा छोरालाई बोलाए भन्दा भगवानको नाम परेको थियो। ला भगवानको नाम लियो भने त त्यस्तालाई त झुक्किएर पनि नल्याउनु। भगवानको नाम अन्तिम समयमा जप्न पाउनु भनेको त ठुलो सौभाग्य हो। जसले जप्यो त्यसलाई त हामीले पनि प्रणाम गर्नुपर्दछ। हामी सबै हुन त अरूको त शासन गर्ने मैले नै हो, तर म भन्दा पनि श्रेष्ठ अर्को कोही भगवान हुनुहुन्छ। परो मदन्यो जगतस्तस्तुकश्च ओतम प्रोतम पटवद यत्र विश्वम। जहाँ यो विश्व ब्रह्माण्ड सबै उनिएको छ त्यस्तो परमात्मा अर्को कोही हुनुहुन्छ। त्यस्तो परमात्माको शरणमा हामी सबै छौँ। भगवानको नाम जसले लिएको छ त्यसलाई त ल्याउनु हुँदैन भनेर यमराजले पनि भनिदिए। जिह्वा नभक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यत्शिरे कदापि तानानयध्वमसतो कृत विष्णुकृत्यान्। भगवानको नाम उच्चारण नगर्ने, भगवानको स्मरण नगर्ने, भगवानको सामु नझुक्ने शिर भएका व्यक्तिलाई मात्रै यहाँ लिएर आउनु। भगवानको चरण कमलबाट विमुख भएका व्यक्तिलाई मात्रै यहाँ लिएर आउनु। जो भगवानमा समर्पित छन्, नारायण भगवानमा, त्यस्ता भगवानको त हामी सबै शरणागत छौँ भनेर यमराजले समेत भन्नुभयो भन्ने कथा आएको छ। यस कथाबाट हामीलाई नाम रूप स्मरण, यहाँ नाम महिमा बताइयो। षष्ठ स्कन्धमा यो षष्ठ स्कन्धको चाहिँ शुभारम्भ भएको छ। षष्ठ स्कन्धलाई चाहिँ पोषण स्कन्ध भन्छन्। पोषणम तदनुग्रह, भगवानले अनुग्रह गर्नुहुन्छ भन्ने कुरा हो। यहाँ अनुग्रह दुई तरिकाले गर्नुहुन्छ। भगवानले आफ्नो नामद्वारा अनुग्रह गर्नुहुन्छ। भगवानको नाम उच्चारण गर्ने माथि भगवानको कृपा हुन्छ।
भगवानको रूप स्मरण गर्नेलाई पनि भगवानले कृपा गर्नुहुन्छ। त्यो भगवानको रूप स्मरणबाट कृपा हुने प्रसङ्ग चाहिँ अब समुद्र मन्थनको प्रसङ्गबाट अब सुरु हुन्छ। यतापट्टि बृहस्पतिले माने देवताहरू जो बृहस्पतिलाई पुरोहित मान्थे, यी देवताहरूले बृहस्पतिलाई अपमान गरे। त्यसपछि बृहस्पतिले पुरोहितले छोडिदिनु भयो अनि विश्वरूपलाई गुरु माने। विश्वरूपलाई गुरु मानेपछि विश्वरूपले नारायण कवचको उपदेश गरेर देवतालाई रक्षा त गरे, तर विश्वरूपले दानव पक्षको समर्थन गरेको हुनाले देवताले विश्वरूपको वध गरिदिए। त्यसपछि विश्वरूपले त्वष्टा प्रजापतिले चाहिँ यज्ञ कर्म गरेर वृत्रासुर पैदा गराए। वृत्रासुरले देवतालाई सतायो। फेरि देवताले दधीचीको ऋषिको हड्डीबाट अस्त्र बनाएर वृत्रासुरमाथि जाई लाग्न गए। मर्ने बेला वृत्रासुरले भगवानको ठुलो भक्ति प्रकट गरेको छ। अजात पक्षा इव मातरम खगा, यो ज्यादै मार्मिक प्रसङ्ग छ। अब हामी तीव्र गतिमा अगाडि बढेको हुनाले यो कथालाई स्मरण मात्रै गऱ्यौँ। यो वृत्रासुर पूर्व जन्ममा चित्रकेतु थियो, जसले साधनाबाट भगवत कृपा प्राप्त गरिसकेको थियो, तर भगवती पार्वतीको थोरै शापको कारणले गर्दा वृत्रासुर भएको थियो। यो प्रसङ्ग षष्ठ स्कन्धमा आएको छ र साथै दितिले आफ्ना 49वटा वायुपुत्र जन्माएको कथा पनि आएको छ। षष्ठ स्कन्ध पूर्ण हुन्छ। अब सप्तम स्कन्धमा प्रवेश गरौँ। सप्तम स्कन्ध चाहिँ हो उति। उति माने लीला। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः। उति माने लीलाहरू। यहाँ भगवानका पवित्र लीला चरित्रहरूको वर्णन गर्ने क्रममा सप्तम स्कन्धमा हिरण्यकशिपुको, जसले हिरण्याक्षको वध पछाडि विष्णुप्रति द्वेष भाव गरेर विष्णुको विपक्षी बन्न खोजेको थियो, भगवान विष्णुलाई शत्रु ठान्थ्यो। हिरण्याक्षले आफ्ना परिवारजनलाई सम्झाएर तपस्या गर्न गयो, ब्रह्माजीलाई खुसी पार्यो अनि ब्रह्माजीले वरदान माग भन्नुभयो। हिरण्यकशिपुले भन्यो म नमरु। ब्रह्माजीले भन्नुभयो नमर्ने कुरा दिन मिल्दैन, किनभने म पनि मर्ने हो। हिरण्यकशिपुले भन्यो त्यसो भए सशर्त शर्त लगाएर दिनमा नमरु, रातमा नमरु, भित्र नमरु, बाहिर नमरु, चिसोले नमरु, सुकेकोले नमरु, काँचोले नमरु, मान्छेले नमरु, भगवानको सृष्टि ब्रह्माजीको सृष्टिले नमरु, यो नगरौँ ऊ नगरौँ भनेर खुबै वरदान माग्यो। ब्रह्माजीले मुस्कुक्क मुस्कुराउँदै तथास्तु भन्नुभयो। त्यसपछि म बलियो भएँ भनेर आयो र सबैतिर उपद्रव मचाउँदै थियो। समाजमा विकास त थियो, भौतिक उन्नति भए पनि आध्यात्मिक चेतना शून्य भएको हुनाले उसले अत्याचारै फैलाएको थियो। अरूलाई त अत्याचार फैलाएको थियो नै, आफ्नो छोरोप्रति पनि द्वेष भाव गर्न थाल्यो। भगवानले भन्नुभएको थियो कि उसले जब धर्ममा आफ्नो पुत्रमा भगवानमा द्वेष भाव गर्दछ त्यसपछि म उसलाई वध गर्नेछु। हिरण्यकशिपुले आफ्नो छोरा प्रहलादलाई खुबै सतायो। पहिला पढाउनका लागि गुरुकुलमा पठायो। गुरुकुल पनि के भन्नु र ट्युसन सेन्टर पो खोलेछ क्यारे। गुरु आश्रममै गएर पढ्नुलाई गुरुकुल भन्छन्। आफ्नो पैसा खर्च गरेर आफ्नो घरको छेउछाउमा टिचर बोलाउनुलाई चाहिँ के भन्ने हो, उसले षण्ड अमर्क शुक्राचार्यका छोराहरूलाई बोलाएर पढाउन लगायो। उनीहरूले पढाए पनि जसको मनमा जे भावना छ त्यही प्रकट हुने हो। प्रहलादलाई चाहिँ त्यस्तो छुट्टै भावना आइपुग्यो कि प्रहलादले चाहिँ जतिखेर सुके भगवानको भक्ति मात्रै गर्ने। बाबाले सोधे एक दिन तिमीलाई सबैभन्दा मनपर्ने कुरा के छ नि? प्रहलादले भन्छ बाबा मलाई त भगवानको भक्ति गर्न पो मनपर्छ। हिरण्यकशिपुलाई रिस उठ्यो, यस्तो कसले सिकायो? छोरो भन्छ भित्रैबाट आएको। फेरि उसलाई राम्रो तरिकाले शिक्षा दीक्षा दिने व्यवस्था मिलाइयो। त्यसपछि फेरि सोद्धा उसले नवधा भक्तिको कुरा गर्छ। श्रवणम कीर्तनम विष्णु हो, भगवानको श्रवण स्मरण यही 9 किसिमका भक्ति गर्नु नै राम्रो हो भनेर। अनि त्यसपछि फेरि गुरुपुत्रहरूलाई पनि हप्की दप्की गरेर लगाउन खोज्दा यसको बुद्धि यस्तै छ त के गर्ने भन्छन्। उसलाई मार्न काट्न कुट्न धेरै उपाय गर्न खोजियो, तर उसलाई कुनै कुराले प्रभाव परेन। बालक प्रहलादलाई उल्टै प्रहलादले त आफ्नो एउटा छुट्टै समूह पो तयार गरे।
केटाहरूको ज्ञान गर्नु। कस्तो समूह तयार गरे त भन्दा भगवत भक्ति मण्डल। अनि बालकहरूलाई जम्मा पारेर भन्छन् कि हामी सानै उमेरमा नै भगवानको भजन गरौँ है, सानै उमेरमा भक्ति गर्नु पर्दो रहेछ। कौमार आचरेत प्राज्ञो धर्मान भागवतान इह दुर्लभम। यो मनुष्य जन्म दुर्लभ छ। यो प्राप्त भएको बेलामा यो चञ्चल क्षणिक बिजुली चम्के जस्तो यतिखेरै भगवानको भजन गरिहाल्नुपर्छ। भगवानको भजन गर्न धेरै दुःख गर्नु पर्दैन, किन भगवान टाढा हुनुहुन्न, नजिकै हृदयभित्रै हुनुहुन्छ। तत्प्रयासो न कर्तव्य यत आयुर्व्ययः परम न तथा बिन्दते क्षेमम मुकुन्द चरणामृतम। एउटा कुरा चाहिँ हामीले थोरै याद गर्नुपर्ने रहेछ कि हामी असुर भाव, अरूलाई दुःख दिने, अरूलाई निमोट्ने स्वभावका छौँ। हो, त्यसबाट चाहिँ हामी हट्नुपर्ने रहेछ। त्यसबाहेक भगवानलाई प्रसन्न बनाउन धेरै दुःख छैन। नैह्यच्युतं प्रीणयतो बौहायासो सुरात्मजा आत्मत्वात् सर्वभूतानां सिद्धत्वात् इह सर्वतः। भगवान त हामी सबैको आत्माको रूपमा हामी भित्रै विराजमान हुनुहुन्छ भने भगवानलाई प्राप्त गर्न धेरै टाढा कुद्नु पर्ने र धेरै दुःख गरिरहनु पर्ने केही पनि छैन। सुरमुनिदेखि भुसुनासम्म व्यापक सबका घटमाटम्म परावरेषु भूतेषु ब्रह्मान्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेष्वथ महत्सु च साना ठुला सबैमा रहनुहुने। कसरी रहनुहुने, कसरी थाहा पाइन्छ भन्दा अनुभवबाट थाहा पाइन्छ। केवलानुभवानन्द स्वरूपः, जसको रूप नै अनुभव, थाहा, चित, चेतना परमेश्वर हो। मायाका गुणहरूले ढाकिएको हुनाले त्यति छर्लङ्ग नदेखिने कुरा हो। तर हामीले असुर भाव परित्याग गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न भएपछि हुनुपर्ने कुरा सबै भइहाल्छ। बालकहरूले भने होइन साथी, तपाईँलाई यत्रो राम्रो ज्ञानको कुरा आउने, हामीलाई नआउने किन हो? बच्चाहरूमा कुनै कुनैमा राम्रा राम्रा गुणहरू देखिन्छन्, अचम्म लाग्छ, कसैलाई आउँदैन। एकपटकको कुरा है, पारिपट्टि देवघाटमा एउटा बच्चा यो अगाडि पाखा पखेरामा गएर लट्ठी कोप्दै हिँडिराखेको छ। हामीलाई लाग्यो कि यो कमिलाहरू, किराहरूले कोप्दैछ कि मार्दैछ कि भनेर गएर हेरेको। हेर्दाखेरि यस्तो यस्तो पाल बनायो। के गरेको बाबु भनेर सोधेको। यी कमिलाहरू हिँडिराखेका छन् नि, यिनलाई घर छैन, यिनलाई घर बनाइदिएको भन्छ। केही मान्छेहरू त्यो किरालाई थिच्न मजा मान्छन्। मलाई कस्तो आश्चर्य लाग्यो, राम्रो संस्कार दिएका रहेछन् जस्तो लाग्यो। यद्यपि कमिलालाई हामीले घर बनाइदिएर काम त छैन, तर एउटा भावना त हो, अरूको उपकार गर्नुपर्दछ भन्ने भावना सानैमा पैदा हो। भगवानको कृपा हुन सक्छ। हाम्रो मनमा असुर भाव, अरूलाई निमोट्ने, म खाऊँ मै गाऊँ, सुख सैलबा मोज म गरौँ, अब म बाँचु मै नाचौँ, अरू सब मरौँ दुर्बलहरू, असुर भाव परित्याग गऱ्यौँ भने भगवान त्यसै प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न भएपछि गर्नुपर्ने कुराहरू सबै प्राप्त हुन्छन्। धर्म अर्थ काम मोक्ष सबै प्राप्त हुन्छन्। हजुरलाई यस्तो बुद्धि कताबाट आएको भन्दा प्रहलाद भन्छन्, मलाई म आमाको गर्भभित्र छँदा नारद मुनिले सिकाउनु। प्रहलादकी आमा, प्रहलादको बाबा तपस्या गर्न गएको बेलामा स्वर्गका इन्द्रले त्यो आमालाई पनि खेदेर मार्छु भनेर आइरहँदा उनी दौडिँदै गइन्, नारद मुनिको आश्रममा पुगिन्। नारद मुनिले शरण दिए। अनि त्यसपछि नारद मुनिको आश्रममा बस्दा इन्द्रले केही गर्न सकेनन्। त्यहाँ बसेको बेला नारद मुनिले जे जस्ता उपदेशहरू दिनुभएको थियो त्यो कुरा आमाले त बिर्सिनु भयो, मलाई याद छ। स्त्रीत्वान मातुस्तिरोदधे, अहिले पनि मलाई याद छ। यसको तात्पर्य गर्भभित्र बच्चाको संस्कार आमाको गर्भभित्रै, मतलब बच्चाको संस्कार आमाको गर्भभित्रै हुन सक्छ। प्रहलादले भन्छन्, नालम द्विजत्वम, भगवानलाई प्रसन्न पार्नका लागि ठुलो खानदानमा जन्मिनु पर्ने, ठुलो मान्छे हुनुपर्ने, महँगो कपडा लगाउनु पर्ने, धेरै धन सम्पत्तिको पोज देखाउनु पर्ने केही पनि छैन। नालम द्विजत्वम देवत्वम ऋषित्वं वा सुरात्मजा प्रीणनाय मुकुन्दस्य
न वृत्तम न बहुज्ञता। चरित्र प्रमाणपत्र पनि चाहिँदैन, धेरै पढेको सर्टिफिकेट पनि चाहिँदैन, धेरै सम्पत्ति दान गरेको भन्ने पनि यहाँ छैन, यज्ञ कति गर्यो र कति वर्ष नाक समात्यो भन्ने पनि छैन। शौचाचार, स्नान, सन्ध्या, व्रत इत्यादिहरू चाहिँ सहयोगी हुन्, मुख्य होइनन्। मुख्य के हो त? निर्मल भक्ति हो। प्रियते मलया भक्त्या हरिरन्यत विडम्बनम। अरू सबै चाहिँ यदि भक्तिका सहयोगी हुन् भने एकदम ठिक, भक्तिका सहयोगी होइनन्, बरु घमण्ड बढाउने वाला हुन् भने सबै ढोङ आडम्बर। त्यसैले बालक हो, साथी हो, भगवानको भक्ति गरौँ है, यही हो मौका। यस्तो हो, अति भयो यसलाई त म त भनेर कति गर्दा पनि मरेन, अब म आफै ठिक पार्छु भनेर बहुदर्शी हिरण्यकशिपुले चाहिँ खुकुरी हातमा लिएर चाहिँ हप्काउनु त तँलाई यो बुद्धि कसले दियो? तर कसको बलमा बलियो भएको छ? कसको बलमा बलियो? सबै बलम बलि नाम छ परेछ। सबैको पनि बल दिने एउटै परमात्मा हुनुहुन्छ। कहाँ छ तेरो परमात्मा? सर्वत्र व्याप्त हुनुहुन्छ। यो खम्बामा पनि हुनुहुन्छ, अवश्य हुनुहुन्छ। सत्यम विधातुम निजभृत्य भाषितम। आफ्ना भक्त प्रह्लादको भनाइलाई सत्य बनाउनका लागि जब हिरण्यकशिपुले त्यो हतियार, त्यो खड्ग चाहिँ खम्बामा प्रहार गरेको थियो, त्यही खम्बा चढ्याङ्ग आवाज गर्यो र त्यहाँबाट भगवान नृसिंहको रूपमा प्रकट हुनुभयो। नृसिंहावतार भगवानको। अनि नृसिंह भगवानले त्यो हिरण्यकशिपुको चाहिँ काखमा राखेर ढोकाको बिचमा बसेर, सन्ध्याकाल थियो, उसको पेटबाट चाहिँ आन्द्राभुँडी निकालेर छरपष्टे पारेर मारिदिनु भयो। अरू देवताहरू स्तुति गर्न आए तर सकेनन्, डराएर भागे। लक्ष्मीजी पनि डराउनु भयो। प्रह्लादले भगवानको स्तुति गर्नुभएको छ। अलिकति समय मिल्ने हो भने यो प्रह्लादले गरेको स्तुति चाहिँ ज्यादै महत्त्वपूर्ण छ। प्रह्लादले भगवानलाई अति हृदय भाव भरित हृदयद्वारा स्तुति गर्दछन्। ब्रह्मादयः सुरगणा मुनयोऽथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगणैरधुनापि पिप्रु किं तोष्टुमर्हति समे हरिरुग्रजाते। भगवान प्रसन्न हुनुभयो, वरदान माग भन्नुभयो। कहाँको वरदान माग्ने होला? भगवान हजुरसँग स्तुति गरेर वरदान माग्ने भयो भने त व्यापारी हिसाब किताब भइहाल्यो। बरु दिनु नै हुन्छ भने मनभित्र कामनाहरू नपलाउन्, यस्तो खाले वरदान दिनुहोस्। यदि राशि समे कामान वरानस्त्वं वरदर्शभ कामानां हृदय संरोहम भवतस्तु वृणे वरम। हृदयभित्र कामनाहरू नपलाउन्, यही वरदान माग्छु। भगवानले भन्नुभयो, आहा तिम्रो भक्ति म अति प्रसन्न भएँ। अब तिमीले केही समय राज्य सिंहासनमा अभिषिक्त भएर लौकिक कर्महरू पनि गर्दै साधनाद्वारा मलाई प्राप्त गरेर बन्धन रहित मुक्त बनेर तिमी आउनेछौ। पछि गएर दायित्व प्राप्त भएपछि फेरि पिताजीको अर्धदेहिक कर्म र ऊर्ध्वगतिको कामना पनि गर्नुभयो। इस प्रकार प्रह्लादको चरित्र सहित अनि सनातन धर्म, वर्ण धर्म, आश्रम धर्म, स्त्री धर्म, ब्रह्मचारीले के गर्ने, वानप्रस्थ सन्यासी आश्रमीहरूले के गर्ने, कसो गर्ने, यी धर्महरूको रहस्य पनि सप्तम स्कन्धमा बताउनु भयो र सप्तम स्कन्ध पूर्ण हुन्छ। भक्तवत्सल भगवानको। अब अष्टम स्कन्धमा मन्वन्तर चरित्र छन्। मनुहरूका अलग अलग चरित्र मध्ये भगवानले गोहीलाई, हात्तीलाई आक्रमण गर्न आउने गोहीलाई चक्र प्रहार गरेर उद्धार गर्नुभएको हरि अवतार। त्यतिखेर भगवानले चाहिँ गजेन्द्र मोक्षद्वारा स्तुति गरिनुभएका भगवानले हरि अवतार लिएर हात्तीलाई बन्धनबाट उद्धार गर्नुभएको कथा आएको छ। त्यसपछि समुद्र मन्थनका कथा छन्। देवता र दानव मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थन गर्दा मन्दराचल पर्वत जमिनमा धसिन खोज्यो। त्यतिखेर भगवान कछुवा बनेर आउनुभयो। मन्थन गर्दा गर्दा विभिन्न किसिमका रत्नहरू प्रकट भए। ती रत्नहरू प्रकट हुँदाखेरि ती अलग अलग 14 रत्नहरू अरूले लिए, तर लक्ष्मीजी प्रकट हुनुभयो। लक्ष्मीजीको भगवान शिवजीसँग, लक्ष्मीजीको भगवान नारायणसँग विवाह भयो र हुनुभयो लक्ष्मी नारायण। लक्ष्मी नारायण भगवानको।
लक्ष्मीजीको एउटा उत्पत्तिको श्लोक भन्छु। कथा चाहिँ तीव्र गतिमा कुद्न थाल्यो। ततश्चाविरभूत साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामणि यथा। यसभन्दा अगाडि नै भगवान शिवजीले चाहिँ विष पान गरेर नीलकण्ठ हुनुभएको छ। नीलकण्ठ भगवानको अनि भगवानको चाहिँ धन्वन्तरी अवतार भएको छ। समुद्र मन्थन गर्दै जाँदा अमृत कलश लिएर भगवान प्रकट हुनुभयो। धन्वन्तरी अवतार भगवानको अमृत वितरण गर्न खोज्दा देवताहरू पनि दानवहरू पनि तयार भएका थिए। भगवानले चाहिँ मोहिनी अवतार लिएर देवतालाई अमृत वितरण गर्नुभयो। मोहिनी अवतार भगवानको दानवहरू चाहिँ झगडा गर्दा गर्दै ठिक्क भयो। उनीहरूले अमृत खान त पाएनन्। पछि देवतासँग युद्ध गर्न आए, त्यतिखेर हारे। समयको कुरा हो। फेरि पछि गएर बलिले विश्वजित यज्ञ गरेर सबैलाई आफ्नो हातमा राख्न खोजे। बलिले विश्वजित यज्ञ गरेर आफू शक्तिशाली बनिरहेका थिए। त्यस कारणले कश्यप ऋषिले आफ्नी पत्नी अदितिलाई पयोव्रत गर्न अनुमति दिनुभयो र पयोव्रत गरेर भगवानको साधना गरेपछि अदितिको गर्भबाट भगवान वामनको रूपमा प्रकट हुनुभयो। कति तीव्र रूपमा कथा कुदिरहेको छ। वामनावतार भगवानको वामनावतार पुड्के पुड्के अवतार भगवानले व्रतबन्ध गर्ने क्रममा भिक्षा लिन हिँड्दै गर्दा बलिसँग गएर 3 पैर जमिनको भिक्षा माग्नुभयो। बलिले 3 पैर जमिन दिने क्रममा भगवान त ठुलो ठुलो हुनुभयो। सङ्कल्प लिएका शुक्राचार्यका कथाहरू चाहिँ मैले विस्तार गरिनँ। ठुलो हुँदा 2 पैर जमिनमा यो लोकका सम्पूर्ण धन सम्पत्तिहरू र पुण्यार्जित परलोकका सम्पूर्ण मेरा हुन् भन्ने चिजहरूलाई भगवानले 2 पैतालामा नापिदिनु भयो। अब तेस्रो पैतालामा नाप्ने कुरा केही पनि छैन। अब तेस्रो पैर जमिन देऊ भनेर भन्दा पहिला त उसले दिन सकेन, बन्धनमा पर्यो। पछि उसले आफूलाई नै भगवानमा समर्पित गरिदियो। बलिराजाले भगवानमा आत्मसमर्पण नै गरेको हुनाले बलिको यो भक्तिलाई अति प्रशंसा गरिन्छ। सर्वस्वात्म निवेदने बलिरभूत पर्याप्ति रेशा। यस प्रकार भगवानले वामन अवतार बनेर स्वर्गका देवताहरूको राज्य फिर्ता गराइदिनु भएको थियो र उसलाई सुतलमा बस्ने व्यवस्था पनि गरिदिनु भएको थियो। यो कथा पछाडि अब भगवान माछो बन्नुभएको एउटा कथा छ। यो माछो बन्नुको कथामा पनि रहस्य छ। अति संक्षेपमा यसलाई पनि स्पर्श गरौँ। आसीत अतीत कल्पान्ते प्राचीन समयमा एक पटक सत्यव्रत नाम गरेका एउटा राजा थिए। उनले कृतमाला नदीको किनारमा गएर जल तर्पण गर्दै गर्दा हातमा सानो मछली आयो। यो मछली त पानीमा छोडिदिनु पर्छ भनेर छोड्दा नाइ मलाई यहाँका ठुला माछाले खान्छन्, मलाई जोगाइदिनु न भन्यो। अब पानीमा फ्याँक्नु भएन, जलपात्रमा राख्यो, त्यहाँ म त अटाइन भन्छ। अलि ठुलो भाँडोमा राख्यो, त्यहाँ पनि अटाएन। नदीमा राख्यो, अटाएन। अनि समुद्रमा पुर्याउन खोज्दा राजाको मनमा पनि लाग्यो कि के अचम्म हो यो माछो। अनि उनले भगवानको स्वरूप देखेर प्रणाम गरेपछि माछोबाट दिव्य स्वरूप प्रकट भयो र दिव्य आवाजमा आज्ञा भयो कि म मत्स्यावतार हुँ। अब प्रलय हुँदैछ, तिमीले यो संसारको बीज संरक्षण गर्नु। 7 दिन पछाडि म तिमीलाई त्यतिखेर ज्ञान दिनेछु भनेर भगवानले भन्नुभयो। त्यो भगवानको मत्स्यावतार थियो। त्यसै गरी भगवानको आज्ञा अनुसार भगवानले मत्स्यावतार लिएर यो सम्पूर्ण जगतको प्रलय भएको बेलामा पनि बीजको रक्षा गर्नुभएको छ। अनि राजा सत्यव्रतलाई ज्ञानको उपदेश दिनुभएको छ। मत्स्यावतार भगवानको भगवानका यी अवतारहरूको रहस्य छ। हामी एउटै चरित्रलाई मनन गरेर विचार गरेर वेदान्तको प्रक्रियाबाट साधनाको प्रक्रियाबाट हामी गहिराइमा पुग्न सक्छौँ। हामी स्पर्श मात्रै ग्रामम गच्छन् तृणम स्पृशति भने गरी हामी अहिले स्पर्श मात्रै गर्दैछौँ। उदाहरणको लागि यही मत्स्यावतारको कथाको रहस्य विचार गर्न सकिन्छ। जब हामी भगवत भावको खोजी गर्छौँ, भगवत्ताको खोजी, भगवत तत्त्वको खोजी गर्छौँ,
एउटा सानो वस्तुमा हामी देख्छौँ, माछो उदाहरणको लागि, तर त्यो माछोभित्र त्यो भाव अड्दैन, किनभने त्यहाँ त्यो भगवत्ता एउटा सानो वस्तुमा अड्दैन। एउटा प्रतिमामा भगवत भाव गर्छौँ पहिला, त्यहाँ अड्दैन। यदि मन्दिरको घेरा लगाउँछौँ र हामी परिक्रमा गर्छौँ, भगवानको स्तुति गर्नु, वाणीले भगवानलाई ग्रहण गरे भन्नु हो, परिक्रमा गर्नु, भगवान यो एरियाभित्र हुनुहुन्छ भन्नु। तर गल्ती भएन र भगवान उता हुनुहुन्न। भगवानलाई भित्र पारेर परिक्रमा गर्ने कति गर्ने? कहाँसम्म पुग्दा भगवान भित्र पर्नुहुन्छ र परिक्रमा गर्ने हो? अब एरिया त फैलिँदै गयो, व्यापक हुँदै गयो। होइन, यति होइन त्यति घुमौँ। यहाँ आरती गरेर पुगेन, त्यो मन्दिर पनि आरती गरौँ दोस्रो चरण। त्यहाँ पुगेर भएन, अलि परसम्म पुगौँ। यतिले पुग्दैन, देवघाट पुरै घुमौँ भनेर हामी अस्ति नै त एक दिन त देवघाट परिक्रमा गर्नै गयौँ। भगवान त्यतिभित्र हुनुहुन्थ्यो, बाहिर हुनुहुन्न। त्यो भगवत्ता व्यापक छ भन्ने कुराको बिस्तारै अनुभव बढ्दै बढ्दै जाँदा, जसरी सत्यव्रत राजाले सानो मछलीलाई हेर्दै जाँदा ठुलो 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 हुँदै गयो, त्यो सर्वत्र भगवान भगवत सत्ताको अनुभव गर्ने दृष्टिकोणको विकास। यो मत्स्य अवतार भगवानको यो चरित्रको रहस्य थियो। यस प्रकार यो मन्वन्तर चरित्रको स्कन्द, अष्टम स्कन्द पूर्ण हुन्छ। भक्तवत्सल भगवानको अब नवम स्कन्द आउँछ। नवम स्कन्दको अलिअलि चरित्र स्पर्श नगरिकन दशममा पुग्न मिल्दैन। यहाँ सूर्यवंशी र चन्द्रवंशी राजाहरूको चरित्र छ। हाम्रो परम्परा, हाम्रा पुर्खाहरू कि सूर्यसँग जोडिएका छन् कि चन्द्रमासँग जोडिएका छन्। सूर्य र चन्द्र भने पनि यिनीहरू सबै उही पूर्ण ब्रह्म परमात्मामा गएर जोडिएका छन्। सूर्यवंशी राजाहरूको चर्चा गर्ने क्रममा वैवस्वत मनुका सन्ततिहरूको कथा आएको छ। अनि त्यसपछि चाहिँ यहाँ सरियातीको कथा, सुकन्याको कथा, च्यवनको कथा, नभग नाभाग अम्बरीश, अनि इक्ष्वाकु वंशी राजाहरूको कथा, दुर्वासाको चरित्र, अम्बरीश राजाको चरित्र, अनि त्रिशङ्कुको कथा, हरिश्चन्द्रको कथा, सगर राजाको कथा, भरतको कथा, के अरे दिलीपको कथा, अनि जसले चाहिँ भगीरथ, जुन भगीरथले गङ्गाजीलाई स्तुति गरेर लिएर आएको कथा, नवम स्कन्दमा धेरै कथा छन्। अनि यिनै सगर राजाको वंश परम्परामा जो भगीरथ भए, भगीरथले गङ्गाजी ल्याएको हुनाले भागीरथी भइन्। उनैको वंशमा दशरथ, रघु, दशरथ अनि दशरथ पुत्रको रूपमा भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको प्राकट्य भएको छ। भगवान श्रीराम दशरथ पुत्र भएर जन्मिनुभयो र लोक शिक्षाको लागि लौकिक मानिसहरूले के कसरी दुःख पाउँछन् र दुःख पाउँदै गर्दा पनि कसरी मर्यादित हुनुपर्दछ भन्ने कुराको शिक्षा दिनुभयो। पत्नी हराउनु अनि खोज्दै जानु पर्नु, भाइ भाइको बीचको सम्बन्धको विषय, राज्य कसले लिने भन्ने सम्बन्धको विषय, पिताप्रति छोराले गर्नुपर्ने कर्तव्य, मित्रप्रतिको कर्तव्य, अनि आफ्ना प्रजाहरूप्रतिको कर्तव्य, यी सबै कुराहरूको शिक्षा श्रीरामको कथामा आउँछ। त्यो श्रीराम चरित्र श्रवण गरेर अधिकार प्राप्त भएपछि मात्रै कृष्ण चरित्र श्रवण गर्ने अधिकार हुन्छ। रामचरित्रको वर्णन गर्दै गर्दै गएर त्यसपछि सूर्यवंशी राजाहरूको चरित्र पुरा हुन्छ। त्यस्तै चन्द्रवंशी राजाहरूका पनि पवित्र चरित्र छन्, जुन वंशमा भगवान श्री कृष्णको जन्म हुन्छ। जहाँ ययातिको अनि भरत राजाको पुरुको वंशको चर्चा छ। हुँदै हुँदै यदुको वंशमा वसुदेव देवकीको पुत्रको रूपमा भगवान श्री कृष्णले जन्म लिनुभएको छ। भक्तवत्सल भगवानको 11 श्लोकमा भगवान कृष्णले पृथ्वीको भार हरण गरेर मनुष्य जस्तै बनेर पृथ्वीको भार हरण गरेर स्वधाममा जानुभयो। हरि ओम तत्सत। भक्तवत्सल भगवानको यति छिटो कुदाउँदा पनि पहिला राजा परीक्षितले केही भन्नुभएको थिएन। यहाँनिर पुगेपछि राजा परीक्षितले भन्नुभयो, कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभय वंशानां चरितं परमाद्भुतम्। आश्चर्य लाग्दा चरित्रहरू हजुरले खुब फटफट कुदाएर भन्नुभयो। अरू सबै कुरा कुदाएर त केही थिएन,
तर भगवान कृष्णको चरित्र चाहिँ अलि राम्रोसँग सुन्न मन लागेको छ। अवतीर्य यदुर्वंशे भगवान भूतभावनः कृतवान् यानि विश्वात्मा तानि नो वद विस्तरा। भगवान श्री कृष्णले यदुपुत्र बने, यदुवंशमा जन्म लिएर वसुदेव देवकीको पुत्र भएर के चरित्र गर्नुभयो त्यो विस्तारपूर्वक भन्नुहोस्, भोलि भन्नुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांतिः शांतिः शांतिः। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण भगवान नारायण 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 श्रीमन्नारायण नारायण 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 वत्स्य नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण भगवान नारायण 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 श्रीमन्नारायण नारायण नारायण पतित पावन भगवान नाम को आरती कुंज बिहारी श्री कृष्ण मुरारी। आरती कुंज बिहारी श्री कृष्ण मुरारी। गले में बैजंती माला बजावे मुरली मधुर